होइन, हामी त अब आज 5 बजे मिटिङ छ संयन्त्रको, त्यही बैठकको तयारीको बारेमा छलफल गरे हो। होइन, हामी 3 दललाई एकमत बनाउने भनेर त्यसरी लागेकै छैन। 5 दललाई कसरी बचाउने र यो एमसिसीलाई कसरी निकास दिने भन्नेमै छ। अब यो आज 5 दलको बैठकमा हामी छलफल गरेर एउटा निचोड एउटा निकास निकाल्नेतिरै छ। हाम्रो जोड चाहिँ सकेसम्म यो गठबन्धन बचाउनेमै छ। एउटै हो कि धारणा अलि फरक फरक छ। आज 5 बजे छलफल हुन्छ, धेरै बोलेर पनि बिग्रिरहेछ। दुईटाको सबै अदालती प्रक्रिया टुङ्गिएर चाहिँ त्यहाँ तपाईँकोमा आएको छ भने दिनको न्याय कुरामा हामीलाई केही आपत्ति छैन भन्ने छ मसँग कुरामा। हजुर, पल्ले दो, पल्ले दो, पल्ले दो।